सबभन्दा पहिला त सरकार चाहिँ यो साझा न्यूनतम कार्यक्रम बनाउने र त्यसको कार्यान्वयन गर्ने विषयमा चाहिँ सरकार केवल साझा न्यूनतम कार्यक्रम बनाउने कुरामा मात्र केन्द्रित हुने त्यसको कार्यान्वयन सरकारको विषय नबन्ने यो चाहिँ मूल समस्या हो. हामीले अघिल्लो चाहिँ यो सुरुको सरकार बन्दाखेरि पनि एमाले सहितको माओवादी समेतको मिलेर सरकार बन्दाखेरि पनि हामीले अत्यन्त उन्नत खालको उच्च स्तरको न्यूनतम साझा कार्यक्रम बनाएका थियौँ. त्यतिको कार्यक्रम अर्को बन्न सक्ने स्थिति छैन. तर त्यो कार्यक्रम कार्यान्वयन गर्ने विषय तत्कालीन सरकारको महत्त्वपूर्ण प्राथमिकताको विषय नै बनेन. त्यो केवल चाहिँ सत्ता स्वार्थमा सत्ताको भागभण्डामा केन्द्रित भयो. र आज पनि मलाई लाग्छ यो चाहिँ न्यूनतम कार्यक्रम केवल जनतालाई देखाउनको लागि जनताको आँखामा छारो हाल्नका लागि ल्याइने विषय हो. त्यो कार्यान्वयन गर्नका लागि ल्याइने विषय हो भन्ने म ठान्दिनँ. किनभने अहिले नै तपाईँले मन्त्रालयहरूले चाहिँ खर्च कटौतीका चिठीहरू तल जारी गरिराखेको छ. खानेपानी जस्तो संवेदनशील विषयका, स्वास्थ्य जस्तो, शिक्षा जस्तो क्षेत्रका चाहिँ, अस्पतालहरूका चाहिँ, यो कृषि उपजका विषयहरूका समेत चाहिँ क्षेत्रमा बजेट कटौती गरिएको छ.